नेकपा एमालेको दशौं महाधिवेशन उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रमुख दलका नेताहरूले लोकतान्त्रिक बाटो नछाड्न सुझाव दिएका छन्। नेताहरूले देश र जनताको पक्षमा उभ्याउन पनि प्रमुख प्रतिपक्षी दललाई आग्रह गरेका छन्। नेकपा एमालेलाई दशौं महाधिवेशनका लागि शुभकामना दिँदै जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले नेकपा एमाले देश र जनताको पक्षमा आफूलाई उभ्याउनु पर्ने बताएका छन्। उनले संविधानलाई अझ समावेशी र संघीयतालाई अझ प्रभावकारी बनाउन सबै राजनैतिक दलले योगदान गर्नुपर्ने बताएका हुन्। नेकपा एमालेको दशौं महाधिवेशनको सफलताको लागि जनता समाजवादी पार्टीको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूको यो महाधिवेशन सफल रहोस्, सार्थक होस्, संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई संस्थागत रूपमा सुदृढ तुल्याउन यथेष्ट ऊर्जा दिन सकोस्, यही मेरो कामना छ। अहिले नेपाल ऐतिहासिक मोडमा उभिएको छ। एकातिर नेपालको विविधतालाई एकतामा, एकतालाई विविधतामा कस्ने समावेशी लोकतान्त्रिक संविधानको अभावले शान्ति, संघीयता, सुशासन, आर्थिक समृद्धि, सामाजिक न्याय र समाजवादको राष्ट्रिय लक्ष्य टाढिँदै गएको छ। लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुरले मधेसका माग पूरा गर्ने सन्दर्भमा वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाले पनि आश्वासन दिएको भन्दै उनले बाँकी माग पूरा गर्न ध्यान आकर्षण गराए। माग पूरा नभए फेरि पनि 20 लाख मानिस उतार्ने चेतावनी उनले दिए। म उहाँलाई धन्यवाद दिन पनि आएको छु, किनकि हाम्रो पार्टीप्रति र हाम्रो नेता र कार्यकर्ताप्रति उहाँले जुन सद्भाव देखाउनु भएको छ त्यसप्रति म अनुग्रहित छु। र कि हामी यो संविधानभित्रैको हुँदा, हाम्रो पार्टी हुँदा हुँदै पनि हामीले यसमा चाहिँ संशोधनको माग सहित सडकमा हामीलाई उतर्नु परेको थियो र एक दिनमा मानव साङ्लोको नाममा पूर्वदेखि पश्चिमसम्म 20 लाख मानिस त्यो दिन लाइन लगाएर संशोधनका माग गरेका थिए। राप्रपा अध्यक्ष कमल थापाले देशलाई संकटबाट बचाउन र जोगाउन ओलीको खाँचो रहेको बताए। ओलीको पहलमा तराईको पृथकतावादी शक्तिलाई अन्त्य भएको र गुमेको भूभाग सहितको नक्सा प्रकाशित भएको उनको भनाइ थियो। केपी ओलीको नेतृत्वको पछिल्लो सरकारको गतिविधिबाट भने म त्यति धेरै सन्तुष्ट छैन। पार्टीभित्रको आन्तरिक कलह र विवादको कारणले गर्दाखेरि सायद उहाँले र नेकपाले जनतालाई दिएको आश्वासन अनुसार काम गर्न सकेन। यति भन्दा भन्दै तैपनि धेरै विवादका बावजुद, धेरै विरोधाभास र असफलताका बावजुद दुईवटा प्रमुख कामका निमित्त केपी ओली र तपाईँहरूको पार्टीलाई यो देशले सधैँ सम्झिराख्नेछ। पहिलो काम, मधेसमा देखा परेको पृथकतावादी आन्दोलन र विप्लव माओवादीलाई शान्तिपूर्ण राजनीतिक मूलधारमा ल्याउने काममा तपाईँहरूले महत्वपूर्ण योगदान पुर्याउनु भएको छ। माओवादी केन्द्रका नेता लीलामणि पोखरेलले केही फरक मान्यता र परिवेशले माओवादी केन्द्र र एमाले अलग हुन पुगेको बताए। उनले नेपाल कम्युनिस्ट आन्दोलनमा जनताको विश्वास रहेको भए पनि नेताहरूमा भएका संकीर्णताले असर गरेको बताए। म अघि नै उद्घोषक कमरेडले भन्नुभयो, मेरो पार्टीको, हाम्रो पार्टीको अध्यक्ष अनुपस्थित हुनुभएको हो। विशेष कामले गर्दाखेरि पार्टीको प्रतिनिधिको रूपमा यहाँहरूका बिचमा उभिएको छु। समाजमा
अन्तर्विरोधहरू स्थिर हुँदैनन्, सामाजिक परिवेश पनि बदलिरहन्छन्, त्यसैले द्वन्द तथा अन्तर्विरोधहरू पनि सधैँ एक रूपमा रहन्नन्। सामाजिक शक्तिहरूका बीचमा एकता द्वन्द फेरि एकता फेरि द्वन्द र रूपान्तरण हुने गर्दछ। यो नियम मार्क्सवादीहरूले मात्रै विश्लेषण गर्छन्, अरूले गर्दैनन्। नेकपा एमालेका नेता रामबहादुर थापाले देशी विदेशी षड्यन्त्रबाट नेकपालाई तीन टुक्रा पारिएको र सरकारलाई अलोकतान्त्रिक विधि परमादेशबाट विस्थापित गरिएको आरोप लगाए। देशी विदेशी शक्तिहरूको षड्यन्त्रबाट नेकपालाई तीन टुक्रामा विभाजित गरिएको छ। जनादेशबाट निर्मित सरकार अलोकतान्त्रिक विधिबाट विस्थापित गरिएको छ। मुलुकको व्यवस्थापिका संसदको जनादेशबाट होइन, ठाडो अध्यादेशबाट सञ्चालित भइरहेको छ। देशको नीति निर्माण गर्ने व्यवस्थापिका संसद अस्त व्यस्त छ। मुलुकको न्याय व्यवस्थालाई सेटिङबाट भताभुङ्ग पारिएको छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले सबै कम्युनिस्ट पार्टी एक हुन नसकेको भन्दै चिन्ता व्यक्त गरे। कम्युनिस्ट आन्दोलनमा के भइरहन्छ भने, हामी नारायणी वारी छौँ, पारिकाले हामीलाई नारायणी पारिका भन्छन्। हामी यहाँ बसेका छौँ, पारिकालाई हामीले नारायणी पारिका भन्छौँ। त्यसो हुनाले यो विशेष गरेर तपाईँ चाहिँ नि वाम आन्दोलनभित्र 2006 सालमा जब यसको स्थापना भयो, त्यो बेलादेखि नै अन्तर्विरोधहरू अन्तर्विरोध एकता चल्दै आएको छ। पार्टीभित्र चल्ने अन्तर्विरोध एकता, सर्वसाधारण जनताले अन्तर्विरोध नभए हुँदो, एकता नभए हुँदो, सबै कम्युनिस्टहरू एकै ठाउँ जम्मा भए हुँदो भन्ने चाहना राख्छन्, तर व्यवहारमा त्यो हुँदो रहन्छ। केसीले नेपालमा प्रजातान्त्रिक शक्ति वाम शक्ति बीच एकता नभएको भए नेपालमा राजनैतिक उपलब्धिको सम्भावना नभएको पनि उल्लेख गरे। उद्घाटन समारोहमा 8 विदेशी पार्टीका नेता सहभागी भएका थिए। भारतीय जनता पार्टीका तर्फबाट पूर्व स्वास्थ्य मन्त्री डाक्टर हर्षवर्धन र राष्ट्रिय सचिव हरिश द्विवेदी, भाकपाका पल्लव सेनगुप्ता, भाकपा मार्क्सवादीबाट जोगेन्द्र शर्मा, भाकपा मार्क्सवादी लेनिनवादी लिबरेसन वीरेन्द्र प्रसाद गुप्ता र सन्दीप सौर पनि सहभागी भएका थिए।